हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले एउटा जग्गा देखिरहनु भएको छ हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। यो जग्गा चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले, यो हाइवेबाट लगभग 100 मिटरको दूरीमा यो जग्गा रहेको छ है त। म चाहिँ अहिले साथीहरू ठ्याक्कै भक्तपुर जिल्लाको यो कौशलटार चोकमा रहेको छु है त। कौशलटार चोकबाट 100 मिटरको दूरीमा चाहिँ यो जग्गा रहेको छ। हेर्नुहोस् त, यसको मोहडा चाहिँ 28.5 फिट मोहडा रहेको छ भने पछाडि चाहिँ अलिकति कम रहेको छ। यो चाहिँ 4.5 आना क्षेत्रफलको चाहिँ यो जग्गा रहेको छ साथीहरू। मज्जाको चाहिँ 20-22 फिटको बाटो तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ साथै कमर्सियल खालको घर तपाईँले यहाँनिर तयार गर्न सक्नुहुनेछ है त। अब यो हाइवेबाट ठ्याक्कै 1 किता भित्रपट्टि भनौँ, सिधै त हाइवेबाट 1 किता भित्रपट्टि भयो। अब बाटोबाट आउँदा चाहिँ 100 मिटर भनौँ न, तपाईँले देख्न सक्नुहुन्छ हाइवे भयो, टक्क लाएर चाहिँ यो भित्र जाने हाइवेमै रहेको छ भनौँ। अब भित्री बाटोमा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, ठ्याक्कै यो कौशलटार चोकमा रहेको, चोकबाट 100 मिटर भित्रपट्टि रहेको भनौँ रहेको यो जग्गा कमर्सियल खालको जग्गा छ। किनकि आसपासमा ठ्याक्कै सटर निकालेर चाहिँ घरहरू बनेका छन् भनेदेखि यो 4.5 आना क्षेत्रफलको घडेरी साथीहरू एकदमै अर्जेन्ट सस्तो रेटमा चाहिँ बिक्रीमा आएको छ। किनभने जग्गा धनी अमेरिकामा हुनुहुन्छ है त। त्यही भएर पनि चाहिँ मैले माथि चाहिँ अमेरिकाको नम्बर र नेपालको नम्बर राखिदिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ यो यस्तो खालको जग्गा रहेको छ। यहाँ कौशलटारको पर्व ब्याङ्क हेर्नुहोस् त, कौशलटारको पर्व ब्याङ्क यहाँनिर भयो। पर्व ब्याङ्कबाट हामी अलिकति अगाडि बढ्छौँ। हेर्नुहोस् त, थोरै अगाडि बढ्छौँ। अगाडि बढ्ने बित्तिकै यो पर्व ब्याङ्कलाई याद गर्नु होला है। तपाईँ एक्लै आउन सक्नुहुन्छ यो जग्गामा है त। अलिकति अगाडि बढिसकेपछि हो यहाँनिर यो रातो घरको छेउबाट चाहिँ हामी के गर्छौँ, यो कलेजी कलरको घरको छेउबाट चाहिँ हामी भित्र छिर्दछौँ अथवा लेफ्ट साइडतिर हामी लाग्यौँ है त। अलिकति लगभग 4-5 वटा घर यसरी क्रस हुने बित्तिकै चाहिँ तपाईँले यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ होरी यो बाइक राखेको, स्कुटी राखेको ठाउँको होरी यो जग्गा। हेर्नुहोस् त, अहिले चाहिँ भने अरू आसपासमा सबै घरहरू भएको र त्यो एउटा जग्गा मात्रै चाहिँ खाली भएको हुँदा सबैले चाहिँ त्यहाँनिर फोहोर फाल्दा रहेछन्। तर अब त्यहाँनिर चाहिँ तपाईँले मजाले कमर्सियल खालको चाहिँ घर तयार गर्न सक्नुहुनेछ है साथीहरू। भक्तपुर जिल्ला कौशलटार चोकबाट 100 मिटर नजिकमा रहेको 22 फिटे बाटोमा रहेको साथीहरू यो 28 फिट मोहडा भएको जग्गा चाहिँ बिक्रीमा आएको छ। ढलपानी बत्ती सबै सुविधा हुने नै भयो होइन। एकदमै कमर्सियल खालको जग्गा रहेको छ र यो जग्गाको मूल्य चाहिँ साथीहरू 70 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर आएको छ, केही मिलाएर दिने भन्नुभएको छ। जग्गा धनी सबै अमेरिकामा हुनुहुन्छ, त्यही भएर पनि अर्जेन्ट बेच्न खोजिरहनु भएको छ अहिले नेपाल आएको बेलामा। त्यही भएर तपाईँले तुरुन्तै माथि देखिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 9824836873 र अमेरिकाको नम्बर चाहिँ 7034013297 र 7032822363 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।